क्यान्सिल भए चलचित्र सम्झना बिर्सनाका सोजहरू आकाश र पूजाको सम्बन्धको असर पर्यो चलचित्र सम्झना बिर्सनामा नमस्कार दर्शक बृन्दै स्वागत छ यहाँलाई गजब टिभीमा आज हामी जानकारी गराउनेछु शुक्रबारबाट प्रदर्शन भएको चलचित्र सम्झना बिर्सनाका सोहरू क्यान्सल भएका छन् चलचित्र हिट भयो फलो भयो नायिका पूजा शर्मा र नायिकाका श्रेष्ठको सम्बन्धको असर नेपाली चलचित्र सम्झना बिर्सनामा कसरी पर्न गयो बारेमा जानकारी गराउनेछु भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ पक्कै पनि अन्तिम समय मन परेको छ भने लाइक कमेन्ट सेयर होला यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू फिल्मी न्युज हेर्नुको लागि गजलपुरभीलाई सब्सक्राइब गर्न पनि यहाँ जानकारी गरौँ आदृत दिवस मामु नायिका पूजा समारोह र नायिका श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र सम्झना बिर्सना शुक्रबार बाटो देशभर प्रदर्शन भएको छ चलचित्र सम्झना बिर्सनले आज चौथो दिन पार गर्ने भएको छ चलचित्रले दिन प्रतिदिन कमजोर व्यापार गर्दै गइरहेको छ नायिका पूजा समा र नायिका श्रेष्ठका पहिलेका चलचित्र चाहिँ यो चलचित्रले कलेक्सन गर्न सकिरहेको छैन दर्शकलाई हलसम्म तान्न सकिरहेको छैन ऊ आदृत दिवस माबु नायिका पूजा समारोह र श्री श्रेष्ठको बिग्रिँदै गएको सम्बन्धको असर चलचित्र सम्झना बिर्जनामा पर्न गएको छ नायिका पूजा शर्मा नायिकाका श्रेष्ठ शुक्रबार दर्शकसँग साक्षात्कार गर्ने क्रममा नायिका पूजा शर्मा नायिकाका श्रेष्ठका फ्यानहरू दुई भागमा विभाजित भएका थिए हलमै ना कसैले नायिका पूजा शर्माको नारा लगाइरहेका थिए भने कसैले नायिकाका श्रेष्ठको नारा लगाइरहेका थिए वा आधार दिवसमाबु नायिका पूजा शर्मा नायिकाका श्रेष्ठको अहिले भने जुन पहिलेको सम्बन्ध थियो त्यो जस्तो छैन अहिले यी दुई अलग अलग भएका छन् यसै कारणले गर्दा यिनीहरूको असर नेपाली चलचित्र सम्झना बिर्सनमा पर्न गएको छ चलचित्र सम्झना बिर्जनाले पहिलो दिन पचास लाखको आरआारेमा गरज कलेक्सन गर्न सफल भएको थियो यसै गरी चलचित्र सम्झना बिर्सनाले दोस्रो दिन भने पचहत्तर लाखको ग्रज कलेक्सन गर्न सफल भएको थियो यसैगरी चलचित्र सम्झना बृजनाले तेस्रो दिन निकै नै कमजोर कलेक्सन गर्न सफल भएको थियो तेस्रो दिन चलचित्र सम्झना बिर्सनाले बिस लाखको आरेमा ग्रज कलेक्सन गर्न सफल भएको थियो यसै गरी चलचित्र सम्झना बृष्टनाले चौथो दिन निकै नै कमजोर कलेक्सन गर्न सफल भएको छ यसैगरी चलचित्रले आज पन्ध्र लाखको हारेटमा गर कलेक्सन गर्ने भएको छ हो आदृ महान बाबु चलचित्र सम्झना बृष्टनाले राम्रो सोझहरू पाएको थियो दर्शकहरू नआएपछि हलहरूले चलचित्र सम्झना बृष्टनाका सोजहरू कटौती गरेको छ आदृशको महाप्रु चलचित्र सम्झना बृष्टनाले दिन प्रति कमजोर कलेक्सन गर्दै गइरहेको छ तपाईँहरू चलचित्र सम्झना बृष्टनालाई लिएर के भन्न चाहनुहुन्छ के नायका शर्मा र नायिका श्रेष्ठ कोप बिग्रिएको सम्बन्धको असो जलछिछिछिो सम्झना बिर्जनामा पर्न गएको हो कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू फिल्म न्युज हेर्नको लागि गजलपुर टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला अहिलेको छोटो अनि मिठो भिडियोबाट छुटिन्छु नमस्कार